बैठकमा भोलि पर्सि त्यसपछि 29 गते प्रदेशसभा बैठक बोलाइएको छ। भोलिको बैठक सहज गर्नका लागि हामीले प्रमुख प्रतिपक्षलाई आग्रह गर्यौँ। उहाँहरूले आफ्ना यथावत मागहरू राख्नुभएको छ। अहिले तत्काल उहाँले चाहिँ सकारात्मक जवाब दिएको बैठकमा त्यो अवस्था रहेन। बैठकमा हामीले फेरि पनि भनेका छौँ, यति महत्त्वपूर्ण विधेयकहरूमा छलफल गर्दैछौँ, तपाईँहरूले जे विषय उठाइरहनु भएको छ त्यो कुनै तथ्य र प्रमाणमा आधारित छैन। राजनीतिक पूर्वाग्रहमा आधारित यी विषयमा संसदीय समिति चाहिँ बन्न सक्दैन, छानबिन समिति बन्न सक्दैन हामीले प्रश्न भनेका छौँ। र आजको हाम्रो तर्फबाट हामी एकदम प्रष्ट शब्दमा भन्न चाहन्छौँ, कुनै कन्फ्युजन नरहोस्, यो विषयमा प्रमुख प्रतिपक्षले जुन ढङ्गले संसदीय समितिको छानबिन समितिको माग गरिएको छ त्यो जायज छैन, त्यो न्यायोचित पनि छैन। यस प्रकारले यस्ता हल्का विषयमा समेत संसदीय छानबिन समिति बनाउँदै जाने हो भने हामी एउटा चाहिँ ठिक ठाउँमा ठिक नजिर स्थापित गर्ने ठाउँमा पुग्दैनौँ। त्यस कारणले गर्दा हामीले प्रष्ट शब्दमा भन्यौँ, संसदीय छानबिन समिति बन्दैन। उहाँहरूले कुनै विकल्प राख्नका लागि पनि प्रस्ताव आएको छैन। यो उहाँहरूले सिधै संसदीय समितिको जे छानबिन समिति माग गर्नुभयो यो मैले फेरि पनि भने कुनै तथ्य र प्रमाणमा आधारित रहेर होइन, पूर्वाग्रहमा आधारित रहेर जुन ढङ्गले आएको छ यो विषयबाट हामी सहमत हुन सक्दैनौँ।